आज हामी धेरै दिन पश्चात प्यान्डेमिकले गर्दा यो इन पर्सन फिजिकल मिटिङ झन्डै 2 सालको बादमा गर्दैछौँ। बिचबिचमा हामीले पिरियडिकल मिटिङ 3 महिना 4 महिनामा भर्चुअल मिटिङ र गुगल मिटको माध्यमबाट गर्दै थियौँ र हामीले हाम्रो त्यही गोर्खाल्यान्ड मुद्दाको बारेमा वी आर अपडेटिङ वे डिस्कसिङ। आज चाहिँ प्यान्डेमिक यदि तपाईँलाई थाहा छ तल धेरै कम भएको छ, त्यसमा अङ्क छपेर हामीले यो इन पर्सन फिजिकल मिटिङ गऱ्यौँ र हाम्रो चेयरम्यान साहब चाहिँ चेन शक्तिपुर साहब हुनुहुन्छ, उहाँ डेराडुनमा बस्नुहुन्छ, उहाँ पनि प्रेजेन्ट हुनुहुन्थ्यो थ्रु भर्चुअल मिटिङ। र आजको हाम्रो विशेष एजेन्डा चाहिँ पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन। आज तपाईँहरूले सुन्नुहुँदैछ मिडियामा, कोहीले बेङ्गल टाइपको पिपिएस भन्दैछ, कोहीले बेङ्गल बाहिरको भन्दैछ। हामी चाहिँ हाम्रो जिटिएको चाहिँ के स्ट्यान्ड हुने हो यो पिपिएसमा, एनजिसीको चाहिँ के स्ट्यान्ड हुने हो त्यही बारेमा हाम्रो लामो डिस्कसन भयो। र अब हाम्रो जनरल सेक्रेटरी साहब श्री प्रभाकर देवालले तपाईँहरूलाई हाम्रो अहिले आजको जुन मिटिङको तपाईँहरूलाई प्रोसिडिङ्सहरू समरी रेजोल्युसन के पास भयो त्यो बताइदिनुहुन्छ। श्री प्रभाकर देवाल। वेल, आजको जो नेसनल गोर्खाल्यान्ड कमिटीको जो मिटिङ भयो त्यो चाहिँ पार्सियली हामी यो लोकल एरियाजहरूको चाहिँ फिजिकली हामी प्रेजेन्ट भयौँ, अनि जो प्यान इन्डिया ग्रुप छन् उहाँहरू चाहिँ आज भर्चुअली उहाँहरू हामीसँग सम्पर्क हुनुभयो। अनि मिटिङको सुरुवातको प्रोसिडिङ चाहिँ हाम्रो जनरल साहब शक्ति गुरुङले चेयरम्यानले गर्नुभएको थियो। र आज हामीले पिपिएसको बारेमा अलिकति विस्तृत कुराहरू गऱ्यौँ। यसमा हामीलाई चाहिँ के भयो भने अस्ति जो डेभलपमेन्ट तपाईँलाई याद छ प्रोडक्ट डेभलपमेन्ट, र आजको हाम्रो सभामा चाहिँ हामीले यो निर्णय लिएका छौँ र यो अवगत गर्न चाहन्छौँ कि कुनै पनि विशेष पोलिटिकल पार्टीको चाहिँ यो पिपिएस बारेमा कुनै म्यान्डेट नभएकोले र यहाँको जो स्थान छ यहाँको पिपिएसको बारेमा निर्णय लिने उहाँहरूको चाहिँ म्यान्डेट चाहिँ छैन। र त्यो म्यान्डेट भएको कारणले गर्दाखेरि चाहिँ कुनै नै विशेष पार्टीले लिएको पिपिएसको डिसिसन चाहिँ यहाँको जातिको गोर्खाहरूको जुन एस्पिरेसन छ है, त्यो एस्पिरेसन चाहिँ त्यसले चाहिँ फुलफिल गर्छ गर्दैन हामीलाई थाहा छैन, तर त्यो चाहिँ उहाँहरू अथोराइज छैन। र अगर यो पिपिएसको बारेमा कुनै फर्मुला तयारी पार्छन् भने हाम्रो भनाइ के छ भने हाम्रो आग्रह यो छ कि जति पनि स्टेक होल्डर्स छन्, यो गोर्खाल्यान्डपन्थी भनौँ छुट्टै राज्यपन्थी भनौँ, उहाँहरू जम्मैलाई लिएर सबैलाई लिएर उहाँहरूले परामर्श गरेर मात्र यो पिपिएसको फर्मुला तयारी पारुन् भन्ने हाम्रो आग्रह राख्दछौँ। 1 नम्बर कुरा हाम्रो यो छ। अर्को के छ भने यहाँको हाम्रो मान्छेको एस्पिरेसन छ छुट्टै राज्य या गोर्खाल्यान्ड भन्नुहोस् या कुनै किसिमको भए तापनि सेपरेट स्टेट, सेपरेसन बेङ्गल भन्ने चाहिँ हाम्रो यहाँको मान्छेको एस्पिरेसन्स चाहिँ हो। र यो एस्पिरेसन्स हुँदाहुँदै पनि यति वर्षसम्म के कसो भयो तपाईँलाई थाहा छ। र अहिले एउटा अर्को समूह के छ भने गोर्खाल्यान्ड भन्दा बेसी चाहिँ डेभलपमेन्टको कुराहरू छ, डेभलपमेन्टको कुरा गर्ने यानि कि यहाँको लोकल पोलिटिक्स गर्ने, त्यो अर्को एउटा समूह छ। र हाम्रो भनाइ र आग्रह हामी जनतालाई पनि यो आग्रह गर्छौँ, सबै संस्थाहरूलाई पनि पोलिटिकल पार्टीलाई पनि यो आग्रह छ हाम्रो कि जसले छुट्टै राज्य या गोर्खाल्यान्ड भनेर मनमा लिएर बोकेका छन् उनीहरू एकपट्टि, अनि पोलिटिक्स गरेर हामीलाई डेभलपमेन्ट चाहिन्छ, हामीलाई गोर्खाल्यान्डलाई सेकेन्डरी बनाउने जो ग्रुप छ त्यो अर्कोपट्टि। र यो दुईवटा चिज गोर्खाल्यान्ड माग्ने र डेभलपमेन्ट माग्ने यसको डिस्टिङसन चाहिँ क्लियर हुनुपर्छ। डेभलपमेन्ट माग्ने एकपट्टि जानुहोस् र गोर्खाल्यान्ड माग्नेहरू एकपट्टि बस्नुहोस् भन्ने हाम्रो एउटा आग्रह छ। नम्बर 2 कुरा। नम्बर 3 कुरा के छ भने हाम्रो अहिलेसम्म मिडियाको जो रोल छ, हामीले निकै एनालिसिसहरू हेरिरहेका छौँ, विभिन्न तपाईँहरूले पनि एनालिसिस गरेर भएको छ गोर्खाल्यान्ड इस्युमा कहाँ के हुँदैछ भनेर। यसमा मिडियाको रोल तपाईँहरूलाई सबैलाई थाहा छ। अघि यो 4औं स्तम्भ डेमोक्रेसीको तपाईँहरूले जुन काम गर्नुहुँदैछ एनालिसिस गरेर इम्पार्सियली, त्यसमा हामी एनजिसी तपाईँहरूलाई एप्रिसिएट गर्न चाहन्छौँ। अनि यो एप्रिसिएसनको साथसाथै तपाईँहरूले यसमा निष्पक्ष गोर्खाल्यान्ड पक्षधारीको बारेमा पनि तपाईँहरूले यसलाई एनालिसिस गरेर लानुहोस् भन्ने हामी आग्रह गर्दछौँ। अनि जो ट्रिपाटाइट मिटिङ दिल्लीमा अस्ति भयो तपाईँहरूलाई थाहा छ। हुन त हामीलाई लाग्छ कि ट्रिपाटाइट मिटिङ हुँदै नहुनुपर्ने, कारण त्यो त
बिजेपी पार्टीको त पार्लियामेन्टको इलेक्सनको टाइममा पिपिएस त उहाँहरूको मेनिफेस्टोमै थियो। मेनिफेस्टोमा हुनुको मतलब चाहिँ एउटा प्रमिस हो कि हामी तपाईँलाई यो गरिदिन्छौँ भनेर, र त्यो ट्रिपार्टाइट मिटिङ जो दिल्लीमा हुन्छ त्यो नहुनु पर्ने, किनकि सरकारले दिन्छु भनिसकेको हो। त्यसमा पनि एनजिसीको अडान एकदम क्लियरली छ, यसमा चाहिँ सेपरेसन अफ बेङ्गल या त गोर्खाल्यान्ड राज्य या त युटी हुनुपर्छ भन्ने हाम्रो स्ट्राटेजी, हाम्रो स्ट्यान्ड चाहिँ यो छ। र अनि अन्तमा चाहिँ हामी के भन्न चाहन्छौँ भने चाहिँ कि जम्मै गोर्खाल्यान्ड पन्थीहरू जसले यो कामलाई निस्वार्थ अगाडि बढाउने कम्मर कसेका छन्, साना ग्रुप होस् ठुला ग्रुप होस्, उहाँहरूलाई एनजिसीले हाम्रो अनुसार उहाँहरूलाई हामीले समर्थन गर्ने सघाउने हामीले आज निर्णय लिएका छौँ। जसले निस्वार्थसँग गोर्खाल्यान्डको काम गर्छ, छुट्टै राज्यको काम गर्छ, उहाँहरूलाई हामीले कुनै पनि प्रकारले हामी उहाँहरूलाई सघाउनेछौँ। अनि जो अहिले हालैमा किशोर प्रधानज्यूहरूको गोर्खाल्यान्ड एक्टिभिस्ट ग्रुपले जो उहाँहरू दिल्लीमा धरना गर्ने गोर्खाल्यान्ड लागि काम गर्ने भनेको छ, त्यसमा हामी उहाँहरूलाई समर्थन गर्ने हामीले जनाएका छौँ र हाम्रो लिमिटेसनभित्र हामीलाई उहाँलाई सघाउनेछौँ। र यी विशेष निर्णयहरू चाहिँ आज हामीले लिएका छौँ र यही विषय लिएर हामी अगाडि बढ्नेछौँ। अनि यसमा सल्लाह मसौरा गर्नु चाहेको खण्डमा हामीले यसको स्ट्राटेजीको बारेमा कसरी कुरा गर्ने त्यसको लागि पनि हामी तयार बस्नेछौँ। धन्यवाद। सर, सुरुमा तपाईँले भन्नुभयो एउटा क्लासिफिकेसन तपाईँले गर्नुभयो कि आजको तारिकमा एउटा गोर्खाल्यान्ड माग्ने ग्रुप, अर्को डेभलपमेन्ट माग्ने ग्रुप भएको छ भनेर भन्नुभयो है। यसलाई कसरी डिफाइन गर्नुहुन्छ? किनभने जसले गोर्खाल्यान्ड माने विकास भनिरहेछ, डेभलपमेन्ट भनिरहेको छ, उनीहरूले पनि आफ्नो अन्तिम गोल त गोर्खाल्यान्ड नै हो त्यो पनि भनिरहेछ। त्यस कारणले गर्दा यसको मापदण्ड के राख्नुभयो कि यो फल्नाहरू चाहिँ डेभलपमेन्ट माग्नेहरू हो, फल्ना चाहिँ गोर्खाल्यान्ड माग्ने हो भनेर चाहिँ तपाईँले चाहिँ कसरी थाहा भयो र तपाईँले कसरी यो निष्कर्ष निकाल्नुभयो? भाइ, अब त्यो त मैले यसको व्याख्या नगरी बस्ने मेरो कुरा हो। यता प्रत्यक्षै छ, सबैजना प्रत्यक्षै छ। विदिन स्टेट चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेपछि त्यो बाइफर्केसन होइन, त्यो सेपरेसन होइन, त्यो छुट्टै राज्य होइन, त्यो गोर्खाल्यान्ड होइन। विदिन स्टेट भनेर अभियसली डेभलपमेन्ट माग्ने हो, सरकारसँगै मिलेर गर्नुपर्छ। त्यो त तपाईँलाई थाहा छ, तपाईँहरू रिपोर्ट गर्ने होइन, त्यो त छुट्टिहाल्यो नि एकपट्टि। अर्को ग्रुप समूह के छ भने हामीलाई यो डेभलपमेन्ट चाहिँदैन, हामीलाई गोर्खाल्यान्ड नै हुनुपर्छ भने छुट्टिसकेको छ नि। प्रिन्सिपल पनि छुट्टिएको छ, बाई एक्सन पनि छुट्टिसकेको छ। धेरैजना युवक भाइ बहिनीहरू त यो पार्टीले हाम्रो एस्पिरेसन पुरा गरेन भनेर उनीहरू निक्लिँदै पनि आउँदै पनि छन्, त्यो त मलाई थाहै छ। यही निक्लेर जुन चाहिँ एस्पिरेसन्सको लागि हामीले यति लामो आन्दोलन गऱ्यौँ, तर त्यो भएन। अहिले आएर अर्को यु टर्न लिएर फेरि सरकारसँगै मिल्ने भयो र त्यहाँबाट जसले उहाँहरूले विरोध गरेर भन्नुहोस् या असन्तुष्टि भएर भन्नुहोस्, निक्लेर आएर हामी त छुट्टै राज्यकै पक्षमा छौँ भन्ने सम्म अलग्गै भयो। द डिस्टिङसन क्लियर भएन, मान्छेको मनोभावना विचार त छुट्यो नि। त्यो छुट्टिएपछि अब एनजिसीको सपोर्ट चाहिँ यता गोर्खाल्यान्ड सम्बन्धित गोर्खाल्यान्डपट्टि जाने मान्छेलाई चाहिँ हामी चाहिँ हाम्रो क्षमता अनुसार हामी उहाँहरू सबै छौँ। आसन्न जो आगामी जुन वार्ता, फेरि त्रिपक्षीय वार्ताको अर्को दोस्रो चरणको हुने कुरा भनिँदैछ है, तपाईँ दाबी गर्नुहुन्छ अथवा तपाईँहरूले पनि आफ्नो सहभागिता त्यहाँ हुनुपर्छ भन्ने महसुस गर्नुभएको छ एनजिसीले? हेर्नुहोस्, अब सरकारले कसलाई बोलाउँछ कसलाई बोलाउँदैन त्यो त अब हामीले इन्भाइट गरे भन्ने त भएन है। हामीले जहिले पनि पार्टिसिपेट गर्ने हामीले चाहना राखेकै हो। तथापि अस्तिको जुन चाहिँ ट्रिपार्टाइट मिटिङ भयो त्यस अगाडि पनि हामीले एनजिसीले पार्टिसिपेट गर्नु नपाए तापनि एमपी महोदयलाई एनजिसीले मात्रै होइन, अरू जस्तो भागवका प्रेसिडेन्ट डाक्टर महेन्द्र पी लामा उहाँहरू सबै बसेर एमपीसँग बसेर दिल्लीमा ब्रिफिङ पनि गरेको यो विषयमा एमपी महोदयलाई हो। यसरी हाम्रो तरिकाले लेख्ने सेक्ने के कामहरू छ त्यो त प्रयास चलि नै रहेको छ र हामीलाई पार्टिसिपेसन गर्नु निमन्त्रणा भयो भने निश्चित रूपले हामी पार्टिसिपेट गर्छौँ र हाम्रो दाबी चाहिँ त्यही नै हुन्छ। त आजको तारिकमा सर म मेरो प्राय अन्तिम क्वेसनै म गर्न चाहन्छु। आजको तारिकमा जो तपाईँले क्लासिफिकेसन गर्नुभयो, जो विकासको पक्षमा भएकाहरूले पनि आगामी वार्तामा हामीलाई पनि बोलाइएको हुनुपर्छ, अर्थात् हामीलाई नबोलाएको कारणले गर्दाखेरि त्यो वार्ता चाहिँ एकपक्षीय भयो भन्ने आरोपहरू लगाइरहेछ। अनि त्यो भन्नुको अभिप्राय काहीँ न काहीँ उनीहरूले आफूलाई पनि वार्तामा निम्त्याइयोस् भन्ने उनीहरूको अभिप्राय हो, हामी बुझ्छौँ।
तपाईँले भनिहाल्नुभयो एनजिसी जस्तो जति पनि सङ्घ सङ्गठन छ या व्यक्ति विशेष छ उनीहरूलाई पनि त्यो वार्तामा बोलाइनै पर्छ भन्ने चाप सृष्टि गर्ने दिशामा किन एनजिसीले पहल गर्दैन अथवा यस दिशामा पहल गर्नु जरुरी छ कि छैन? केवल खालि बिजेपी र उसका घटक दललाई मात्रै लिएर त्रिपक्षीय वार्ता डाकेको नै माने उत्तम हो सर, कि यसमा जुन बाटो भएर यो त्रिपक्षीय वार्ताको जुन उद्देश्य छ त्यो उद्देश्यमा पुग्न चाहनेहरू जम्मैलाई त्यो वार्तामा सामेल गराउनको निम्ति केन्द्र सरकारमा चाप दिन सकिँदैन? यस दिशामा एनजिसीको सोचाइ अनि विचार के छ? यसमा यस्तो हो, अरूले के गर्छ त्यो त हामीलाई थाहा छैन, कसैले हामीलाई बोलाउनुपर्छ भनेको के भन्यो भने त्यो पनि थाहा छैन। एनजिसीले चाहिँ पार्टिसिपेट गर्नुपर्छ भनेर हामीले चाहिँ लेखापट्टि चाहिँ पुरै गरेको, मिनिस्ट्रीमा पठाएको, गभर्मेन्टमा पठाएकै हो। किनभने हाम्रोमा एक्सपर्ट्सहरू पनि छन् कि डिफेन्स एक्सपर्ट भन्नुहोस्, एडमिनिस्ट्रेटिभ एक्सपर्ट्स भन्नुहोस्, उहाँहरू एनजिसीमा संलग्न हुनुहुन्छ। दार्जिलिङ भेटमा होइन समस्त भारतभरिको ठाउँमा एक्सपर्ट्सहरू छ, उहाँलाई बोलाउनुहोस् भनेर चाहिँ हामीले भनेको हो। अब बोलाएन भने हामी चाप सृष्टि गर्नु भने के भन्नु? चाप सृष्टि गर्दा हामी त लेखापढी गर्न सक्छौँ, सरकारलाई बयान भन्न सक्छौँ है, त्यो चाहिँ हामीले निश्चित रूपमा गरेको। हामीले अब हाम्रो जेनरल सेक्रेटरी साहबले जो भन्नुभयो, हामीले क्लियरली चेयरम्यान साहबले उहाँ चिठी लेख्नु भएको छ एमपी महोदयलाई, गभर्मेन्ट अफ इन्डियालाई, कि जति पनि स्टेक होल्डरहरू छ, नट ओन्ली बिजेपी पार्टी। अहिले चाहिँ के हुँदैछ, पहिला तपाईँले देख्नुभयो वार्ता, बिजेपी पार्टी जो अमित शाह प्रेसिडेन्ट हुनुहुन्छ, होम मिनिस्टर हुनुहुन्छ, उहाँले सिर्फ बिजेपी पार्टीलाई बोलायो। हामीले भने टु मेन्टेन ट्रान्सपेरेन्सी वाट इज ह्यापनिङ देयर, सबै स्टेक होल्डरलाई, एनजिसी इज अ मेजर स्टेक होल्डर, हामी त एउटा एपेक्स अर्गनाइजेसन हो, थिङ्क ट्याङ्क हो, we should also be invited so that the entire proceeding should be transparent. जनताको यो त आकाङ्क्षा हो, आवाज हो, कति साल 100 साल भइसक्यो लडेको, त हामी वुड लाइक टु नो हाउ द थिङ इज प्रोसिडिङ। त हामीले चाहिँ हाम्रो रिक्वेस्ट हो टु द गभर्मेन्ट अफ इन्डिया, स्टेक होल्डर वी हेभ अल्सो वी हेभ क्लेम द्याट वी शुड अल्सो बी पार्ट अफ द एन्टायर प्रोसेस अफ मिटिङ। फर्स्टमा भएन, अब सेकेन्डमा पनि उनीहरूलाई बोलाउँछ, इट्स अप टु देम। अब देन ओन्ली द क्यान ट्रान्सपेरेन्सी क्यान बी मेन्टेन। अब जो पार्टीले, दार्जिलिङको कतिवटा यस्तो पार्टी छ, तपाईँले पनि सुन्नुभयो युट्युबमा, उनीहरूको त पब्लिक स्टेटमेन्ट छ, गोर्खाल्यान्ड असम्भव छ अहिलेको हालमा, खालि हामी चाहिँ विकास गर्नुपर्छ विथ पिपिएस विदिन बेङ्गल। हाम्रो त्यो त होइन, हाम्रो एनजिसीको स्ट्यान्ड इज भेरी क्लियर। हाम्रो या त स्टेटहुड भएन भने मिनिमम बटम लाइन इज separation of Bengal. You call it separation of Bengal, you call it demerger, you call it a de-absorption. I mean, it should be separated from Bengal because that is the only way out for which our people are fighting. Yatro Sahid Bhayo Manjeru, we have wasted so much of time. Tara हामीले चाहिँ हाम्रो एकदम उद्देश्य very clear छ, bottom line is separation from Bengal. तब मात्र हाम्रो जुन चाहिँ पोलिटिकल आकाङ्क्षा छ, हाम्रो आइडेन्टिटी इस्यु छ, identity, because we would like to be identified, we would like to be the mainstream people, join the mainstream as a Gorkhas of India. Right. Very clear. देवान साहब, यही कुरोलाई है अझै नेपालीमा अलिक सरल प्रकारले आम मान्छेले नि माने बुझ्ने हिसाबले माने तपाईँले अलिकति व्याख्या गरिदिनु होला। व्याख्या मिन्स एउटा तपाईँले बताइदिनु होला कि आजको तारिकमा एउटा केन्द्रको पिपिएस, एउटा राज्यको पिपिएस भन्ने कुरो छ। भन्नु भने तपाईँको यत्रो व्याख्या है प्रभाकर सरको है भनाइबाट नि यो बुझियो कि तपाईँहरू चाहिँ केन्द्रको पिपिएसमाथि विश्वस्त हुनुहुन्छ, राज्यको पिपिएसलाई तपाईँहरू नकार्नुहुन्छ, यही हो? यस, राज्यको कारण तपाईँलाई थाहा छ, सेपरेसन अफ बेङ्गल, सेपरेसन अफ गोर्खाल्यान्ड फ्रम बेङ्गल स्टेटको टुटको छैन ताकत, जुन चाहिँ जोनको पार्लियामेन्ट्री अथोरिटी छैन। स्टेट क्यान बी क्रिएटेड ओन्ली बाई सेन्ट्रल गभर्मेन्ट। जस्तो तपाईँले अहिले लद्दाख हेर्नुहोस्, ओभरनाइट क्रिएट भयो, जम्मू कश्मीरलाई डिमोट गरेर युटी बनाइदियो होइन, खालि तपाईँको त्योभन्दा अगाडि तेलङ्गाना कसले क्रिएट गर्यो? तेलङ्गाना पनि स्टेट लेजिस्लेचरले मानेको थिएन, उनीहरूले कम्प्लिटली गभर्मेन्ट ओभर रुल्ड र तेलङ्गाना अल्सो वाज क्रिएटेड। त्योभन्दा अगाडि 3वटा 2003 झारखण्ड, उत्तराखण्ड के छत्तिसगढ क्रिएट भयो, ओन्ली सेन्ट्रल क्यान क्रिएट। सो हाम्रो स्ट्यान्ड इज भेरी क्लियर, सिन्स गभर्मेन्ट अफ इन्डिया, भारत सरकार, पार्लियामेन्ट इज द अथोरिटी, आर्टिकल तपाईँलाई थाहा छ 3 आर्टिकलमा, उहाँ ओन्ली सेन्ट्रल गभर्मेन्ट क्यान क्लियर, देयरफोर वी कम्प्लिटली ब्याङ्क अपन द सेन्ट्रल गभर्मेन्ट। उहाँको त कमिटमेन्ट छ, उहाँको त तपाईँको सङ्कल्प पत्रमा के भनेको छ, पर्मानेन्ट पोलिटिकल सल्युसन, पर्मानेन्ट नट सेमी पर्मानेन्ट, पर्मानेन्ट पोलिटिकल नट नन पोलिटिकल। पर्मानेन्ट पोलिटिकल के भनेको, इट हेज टु बी सेपरेट फ्रम बेङ्गल, त्यो मात्रै सल्युसन छ। त्यो पिपिएस मोडल त सायद जिटिएलाई अलिकति अपग्रेड गराउला,
The GTL can be converted to Jilla Parishad also, which was earlier there. Jilla Parishad आयो भने दार्जिलिङ सब डिभिजन पनि आउँछ, चेलीगढ पनि आउँछ, त्यो पनि हुनसक्छ। त्यो त पोलिटिकल पार्टी जसले च्याम्पियन गर्दैछ उहाँहरूले कि हामी चाहिँ वी वान्ट पिपिएस विदिन बेङ्गल। हाम्रो प्राइम चिफ मिनिस्टर उहाँ म्याडम मोहनले भने ओके तपाईँहरूले न पार्टीहरूले लोकल पार्टीहरूले गर्नुहोस् समाधान। यो पिपिएस भनेको चाहिँ के उहाँको सुरु पनि भयो, कोही स्टेरिङ कमिटी बनायो, कोही सेमिनार गर्दैछ, हामीलाई पनि बोलाएको थियो। तर वी डोन्ट अग्री विथ दिस पिपिएस मोडल विदिन द बेङ्गल, इट हेज टु बी आउटसाइड बेङ्गल। त आजको तारिकमा बङ्गालको पिपिएस माथि पनि धेरै मान्छेले आस्था विश्वास प्रकट गरिरहेको छ। सरको भाषामा भनौँ भन्दाखेरि डेभलपमेन्टको कुराहरू। तर डेभलपमेन्टको पछाडि जुन पिपिएस भनेर भनिन्छ होइन, र ममता ब्यानर्जीले भनेको जुन पिपिएस छ त्यसमाथि पनि एउटा ठुलो विश्वास व्यक्त गरिरहेका छन्। त्यो विश्वास गर्ने व्यक्तिहरू पनि पाहाडकै मानिसहरू हुन्। त ती मानिसहरूलाई के भन्छ एनजेसीले? हामी त यसलाई यसरी हेर्छौँ भाइ, हगि यो मै पनि माग्ने ठेकी पनि लुकाउने भन्ने जस्तो भइरहेको छ क्या हाम्रो, हगि गोर्खाल्यान्ड भनेको चाहिँ भिन्दै चिज हो हगि, बङ्गालबाट छुट्टिने कुराहरू हगि। बङ्गालसँगै मिलेर चाहिँ गोर्खाल्यान्ड ल्याउँछ भन्नु चाहिँ यो चाहिँ मेरो विचारमा चाहिँ साह्रै ठिक कुरा चाहिँ होइन। पहिला पनि त अन्त तपाईँको डिजिएससी त चौतारा बनेर होइन, कति साल खायौँ हामीले। तपाईँहरू जन्मेको थियो कि थिएन, अहिले त्यत्रो जवान भइसक्नु भयो। त्यहाँदेखि 2007मा को आन्दोलनमा के जन्म्यो जिटिए भनेर, जिटिए पनि त टेम्पोररी भनेर जन्मेको थियो होइन र, होइन यति साल गयो होइन। र जो हुन्छ बङ्गाल भित्रको त्यो पनि टेम्पोररी नै हो। अन्त टेम्पोररी नै बस्ने, अगर जनताको आकाङ्क्षा चाहिँ टेम्पोररी नै हो भने त हामीले मात्रै चिच्याएर हुँदैन नि होइन। जनताले चाहिँ ठिकै छ त यसमा, हामीलाई आज अब हुँदैन त नोकरी पनि छैन केही पनि छैन, त्यो सबैलाई थाहा छ है। अब जसले चाहिँ मलाई होस्, मलाई भए भइगयो, मेरो फ्यामिलीलाई भए भइगयो भन्यो भने चाहिँ त्यो चाहिँ मेरो लागि मात्रै भयो होइन। त जसले चाहिँ मेरो आउने भावी सन्तानको चाहिँ भविष्य चाहिँ सुरक्षा हुनुपर्छ, मेरो भविष्य आउने जनताले चाहिँ यस्तो दुःख गर्नु पाउनु परेन, आत्मसम्मानले जिउनु पाउनुपर्छ। अरू नागरिक जस्तो हो कुनै पनि राज्यमा हाम्रो अधिकार हुनुपर्छ भने नि हामीले भोलिको नाता नातिनाहरू भविष्य सन्तान हेर्ने हो भने चाहिँ हाम्रो छुट्टै राज्य चाहेको। र जसले भोलि हेर्छ उनीहरूले गोर्खाल्यान्ड भन्छ, जसले आफूलाई हेर्छ उनीहरूले डेभलपमेन्ट हेर्छ। मेरो हिसाबमा त्यो चाहिँ सिधा डेफिपरी भन्छ, त्यही नै। भने आगामी कार्यक्रमको बारेमा केही बताउनु सक्नुहुन्छ? अब त नेक्स्ट हामीले अघि भनिहाल्यो, जसले काम गर्छ उनीहरूलाई हामी सपोर्ट गर्छौँ। त्यहाँदेखि अब नेक्स्ट आउँदो भविष्यको मिटिङमा के कस्तो परिस्थिति हुन्छ हामीले आग्रह गरेको छौँ, जसले यो के अरे पोलिटिकल सेटलमेन्टको कुरा गरेर सबैजनालाई जम्मा गर्नुहोस्, बोलाउनुहोस् भनेर। उहाँहरू बोलाउनु भयो भने हामी पार्टिसिपेट गर्छौँ, त्यसको फर्मुला तयारी बनाएपछि